भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो कर्तुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। किसानलाई टटकारो आवश्यकता मध्येको एक हो रासायनिक मल। किसानले समयमा नै मल नपाए जसरी पानी बिना माछा छटपटाउँछन्, त्यसै गरी मल बिना किसान छटपटाउँछन्, जुन दृश्य गत वर्षमा पनि देखिएको थियो। सरकारको गैर जिम्मेवारीपनाका कारण किसान पटक पटक मलको अभाव खेप्दै आएका छन्। पहिलो पटक कृषि मन्त्री बनेका मन्त्रीहरू कुनै पनि हालतमा रासायनिक मल अभाव हुन दिन्नौ भन्ने प्रतिबद्धता जनाउँछन्, तर केपी ओली सरकारमा करिब आधा दर्जन हाराहारीमा कृषि मन्त्री फेरिए, तर आजको दिनसम्म मलको अभाव जस्ताको त्यस्तै छ। अर्थात् जुन जोगी आए पनि कानै चिरेको। हुन त सरकारले आर्थिक वर्ष 2078-79 का लागि रासायनिक मल खरिद गर्न 12 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। यो रकमले 6 लाख मेट्रिक टन मल खरिद गर्न सकिन्छ, तर मल खरिदका लागि जिम्मा पाएका निकायहरू नै देहलातिर लागेपछि किसानहरू समयमै मल पाउनबाट वञ्चित हुँदै आएका छन्। यो वर्ष पनि किसानले समयमै मल पाउनेमा ढुक्क छैन। यो रिपोर्ट हेर्नुहोस्। अहिले किसानलाई मलको अभाव हुनु हुँदैन थियो, तर मल नपाएर किसानहरू अहिलेबाटै भौतारी रहेका छन्। जिम्मेवार निकायहरू मल आयात गर्न नसक्दा किसानहरू ठूलो मर्कामा परेका छन्। रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद कार्ययोजना तयार नहुँदा मल आपूर्तिमा निकै समस्या देखिएको छ। यो समस्या आजको पनि होइन, वर्षौंदेखिको समस्या किसानहरू भोगिरहेका छन्। माग आपूर्ति र वितरण बीच सन्तुलन कायम हुनुपर्छ, तर त्यस्तो कुरामा खासै ध्यान दिएको छैन। मल खरिदको जिम्मा पाएका सरकारका 2 निकाय कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन किसानलाई कहिल्यै पर्याप्त मल दिन सकेको छैन। बरु यी 2 निकाय बीच भागबण्डा नमिल्दा आन्तरिक द्वन्द्व देखिएको छ। किसानलाई टटकारो आवश्यकता मध्येको एक हो रासायनिक मल। सरकारको गैर जिम्मेवारीपनाकै कारण किसान पटक पटक मलको अभाव खेप्दै आएका छन्। सरकारले मल त मगाउँछ, तर के हुन्छ, यसमा कुरा नमिलेपछि चलखेल हुन्छ र बिचुलियाहरू हुन्छन्, दलालहरू हुन्छन्, कमिसनको खेल हुन्छ। त्यसले गर्दा यो आउँदा बाटैमा अड्किन्छ। त्यसमा चाहिँ त्यति विश्वास छैन कि सरकारले पुर्याउन सक्छ। जबसम्म बिचुलिया दलालहरूको चलखेल हुन्छ तबसम्म चाहिँ पर्याप्त मल चाहिँ पुर्याउन गाह्रो हुन्छ। यो पहिला त सरकारले बिचुलिया र दलालहरूलाई चाहिँ गर्नुपर्छ। जस्तै खोपको सम्बन्धमा स्वास्थ्य मन्त्रालयसँग बिचुलियाहरू दलालीको चाहिँ कुरा गरे। एउटा मानवको स्वास्थ्यसँग रहेको सम्बन्धमा पनि बिचुलियाहरू जब कमिसनको कुरा उठाउँछन्, कमिसनको खेल गर्छन् भने देश कसरी अगाडि बढ्छ। जुन सरकार आए पनि जबसम्म बिचुलिया र यो दलालहरूको चाहिँ सफाया हुँदैन तबसम्म चाहिँ देशले हुन सक्दैन। जनता मल चाहियो भन्दै जति कराए चिच्याए पनि सुन्ने पक्षमा छैन। किसानलाई मल पुर्याउने जिम्मा लिएका यी 2 निकाय अहिले किसानको पीडामा रबिते बनिराखेका छन्। समस्या सुल्झाउन होइन, समस्या बढाउने तर्फ केन्द्रित छन्। मल नपाएको महिनौं दिन बितिसक्दा समेत लाटाले पापा हेरे जस्तै गरेर
बसेका छन्। कृषि प्रधान देशमा जनता मल नपाएर चिन्तामा छन् भन्दा पनि लाज लाग्दैन ती निकायहरूलाई। हुन त लाज पचेकाहरूलाई लाज पनि कसरी लागोस्। किसानलाई सहजै मल उपलब्ध गराउँछु भनेर गफ दिएर बस्नेहरू अब काम पनि गरेर देखाउने कि जिम्मा लिएपछि जिम्मेवारी पनि पूरा गर्नुपर्छ। होइन भने त्यो कुर्सी र निकायको कुनै औचित्य रहने छैन। पहिलो पटक कृषि मन्त्री बनेका मन्त्रीहरू कुनै पनि हालतमा रासायनिक मल अभाव हुन दिन्नु भन्ने प्रतिबद्धता जनाएर जान्छन्। तर भनेको काम कसैले गरेर जाँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा करिब आधा दर्जन हाराहारीमा कृषि मन्त्री फेरिए। तर आजको दिनसम्म मलको अभाव जस्ताको त्यस्तै छ। अर्थात् जुन जोगी आए पनि कानै चिरेको। बाहिरबाट आयात हुने चिजमा जुन बाहिरबाट हामी ल्याउँछौँ त्यो चिजमा चाहिँ आफ्नै कतिपय कुराहरूका बाध्यताहरू छन्। अब कसैलाई टेन्डर दिनुपर्छ, कुन व्यापारीले लिन्छ, त्यसमा पनि अनेक थरीका चलखेल हुन्छन्। आफ्नो मान्छेलाई पार्ने कुरा हुन्छ। त्यस कारणले चाहिँ यो कुरामा सत्यता छैन। म यसमा चाहिँ विश्वास मान्दिनँ। यदि वास्तविक नै दिने हो भने सरकारले रासायनिक मलको कारखाना चाहिँ यहाँ नेपालमा चाहिँ स्थापना गर्नु। सरकार जहाँसम्म सरकारले मल दिने पर्याप्त मात्रामा मल दिने कुरा गरेको छ, यो विगतको आश्वासन, विगतका भनाइहरू, विगतका जनताप्रति गरेका वादाहरूका हिसाबले विश्वास लाग्दैन। किनभने विश्वास नलाग्ने आधारहरू धेरै छन्। विश्वास लाग्ने आधार एउटै के हो भने सरकार हो। सरकारप्रति विश्वास गरेर न हामी देशप्रति विश्वास गर्ने हो, राज्यप्रति विश्वास गर्नुपर्छ भन्ने मान्यताका आधारमा राज्यले भनेका कुराहरूका आधारमा विश्वास गर्ने आधार रहला। तर विगतमा गरेका, फेरि म दोहोऱ्याउँछु, विगतमा कुनै पनि काम नभएको हिसाबले विश्वास छैन। हुन त सरकारले आर्थिक वर्ष 2078-79 का लागि रासायनिक मल खरिद गर्न 12 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। यो रकमले 6 लाख मेट्रिक टन मल खरिद गर्न सकिन्छ। किसानलाई कुन समयमा कुन मल आवश्यक पर्छ कम से कम त्यति त हेक्का राख्नुपर्छ ती निकायहरूले। राष्ट्रिय मल नीति 2058 रासायनिक मलको सम्भाव्यता खपतको करिब 20% परिमाण जगेडा गर्नुपर्ने व्यवस्था छ। तर उक्त परिमाणमा जगेडा राखेको कहिल्यै पनि पाएको छैन। यसले पनि ती निकायको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै भएको छ। सरकारको गैर जिम्मेवारी पनाकै कारण यो वर्ष पनि किसानले समयमै मल पाउनेमा ढुक्क छैन। हुन त सरकारी स्तर G2G मार्फत रासायनिक मल खरिद गर्ने प्रक्रियाका थप अघि बढाउन नेपालले भारतसँग आग्रह गरेको छ। मल खरिद सम्झौताको मस्यौदा नेपालको तर्फबाट स्वीकृत गरेर परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पत्रचार गरेको छ। जेठ 17 गते बसेको मन्त्री परिषदको बैठकले भारतसँग G2G मार्फत रासायनिक मल खरिदका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको थियो। G2G मार्फत 5 वर्षका लागि नेपालले कुल मल खपतको 20 देखि 25% मल भारतबाट ल्याउने G2G अघि बढाइएको छ। मल खरिदका लागि भएको प्रारम्भिक सम्झौता अनुसार नेपालले 4 वर्षसम्म भारतबाट वर्षेरी 1,50,000 मेट्रिक टन, 5 वर्षमा 2.5 लाख मेट्रिक टन मल नेपालले भारतबाट ल्याउने सम्झौता प्रक्रिया अगाडि बढेको छ। तर भारतबाट अहिले मल भित्रिन्छ भन्ने कुरा मन्त्रालयलाई नै थाहा छैन। मल खरिद सम्झौता प्रक्रिया निकै सुस्त र झारा टार्ने हिसाबले चलेका कारण मल आइहाल्ने छाटकाट छैन। हुन त भारतले अहिलेसम्म मल दिन्छु भनेर
कुनै सम्झौता नै गरेको छैन। तर नेपाल ढुक्क छ भारतले मल दिन्छ भन्ने कुरा। खैर जहाँबाट भए पनि किसानलाई बेलैमा मल देऊ सरकार। विगतमा जस्तै मलको चरम अभाव हुने अवस्था नआओस्। यो रिपोर्ट हेर्नुहोस्। सरकारी स्तर G2G मार्फत रासायनिक मल खरिद गर्ने प्रक्रिया मन्त्री परिषदको सैद्धान्तिक स्वीकृतिपछि भारतलाई पत्रचार गरिएको छ। मल खरिद सम्झौताको मस्यौदा नेपालको तर्फबाट स्वीकृति गरेर परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पत्रचार गरिसकेको छ। जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले भारतसँग G2G मार्फत रासायनिक मल खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको थियो। हुन त 2077 भदौमा थालिएको उक्त पहल 1 वर्षपछि बल्ल अगाडि बढेको छ। तर भारतबाट कहिले मल भित्रिन्छ भन्ने कुरा मन्त्रालयलाई नै थाहा छैन। मल खरिद सम्झौता प्रक्रिया निकै सुस्त र झारा टार्ने हिसाबले चलेका कारण मल आइहाल्ने छाँटकाट छैन। हुन त भारतले अहिलेसम्म मल दिन्छु भनेर कुनै सम्झौता नै गरेको छैन। तर नेपाल सरकार ढुक्क छ भारतले मल दिन्छ भन्ने कुरा। 70,000 मेट्रिक टन आउँदैछ। 18-19,000 त बङ्गलादेशबाट भोलि पर्सि नै आइपुग्दैछ। अर्को 20,000 फेरि आउँदैछ, बाटोमा छ। यो सबै हुँदा हुँदै पनि कहिलेकाहीँ हामीलाई क्राइसिस भयो भने क्राइसिस मिट गर्नको लागि चाहिँ हामी G2G मार्फत चाहिँ MOU गरेर मल ल्याउने भन्ने सोचाइका साथ यो हामीले चाहिँ 2007 देखि नै 13 मा, त्यसपछि 16 मा, 18 मा धेरै प्रयास गरेपछि अहिले चाहिँ भारत सरकार चाहिँ ग्रिन सिग्नल होइन उहाँहरू सहमति भइसक्नु भएको छ। उहाँहरूले चाहिँ हामीले पठाएको ड्राफ्टलाई करेक्सन गरेर पठाउनु भयो। त्यसलाई हामीले क्याबिनेटबाट पास गरेर चाहिँ हामी MOU गर्नको लागि चाहिँ भारत सरकारलाई पठाइसकेका छौँ। हामीले परराष्ट्र मन्त्रालय मार्फत छिटै नै हाम्रो 10-15 दिनभित्र नै MOU हुन्छ भन्ने परिप्रेक्ष्यमा हामी छौँ। हामी कति परनिर्भर छौँ भन्ने कुरा यसले पनि प्रष्ट हुन्छ। कृषि मन्त्रालयका अनुसार भारतसँग G2G मार्फत 5 वर्षका लागि नेपालले मल खरिद गर्न खोजेको छ। नेपालको कुल मल खपतको 20 देखि 25% मल भारतबाट ल्याउन G2G मार्फत खरिद गर्ने जनाएको छ। मल खरिदका लागि भएको प्रारम्भिक समझदारी अनुसार नेपालले 4 वर्षसम्म भारतबाट वर्षेनी 1,50,000 मेट्रिक टन रासायनिक मल खरिद गर्नेछ। समझदारीको 5औं वर्षमा भने 2.5 लाख मेट्रिक टन मल नेपालले भारतबाट खरिद गर्नेछ। त्यसमा 40% DAP र 60% युरिया मल हुनेछ भने गुणस्तर र मूल्य अन्तर्राष्ट्रिय मूल्य भन्दा कम हुने र मल भारतीय उत्पादन नै हुने मन्त्रालयले जनाएको छ। काहीँ कतै समस्या भयो भनेदेखि हामीले पर्याप्त मात्रामा भन्नाले चाहिँ जति चाहियो त्यो दिन सक्ने स्थिति छैन, किनभनेदेखि हामीसँग किन्न सक्ने त्यत्रो क्षमतै छैन। तर हामीलाई मिनिमम चाहिने कुराहरू पुर्याउनको लागि चाहिँ हामीसँग छ। काहीँ कतै अप्ठ्यारो पर्यो भने हामी डाइभर्ट गरेर पठाइरहेको छ। अलिकति ढुवानीमा अहिले समस्या भइरहेको छ डिस्ट्रिब्युसनमा, त्यसलाई हामी निराकरण गर्दैछौँ। र ढुक्क हुनुहोस्, मल अहिले साउनमा अहिले चाहिँ धान रोप्नलाई नै हुन्छ, टप ड्रेसिङ गर्नलाई नै हुन्छ, त्यस पछाडि चाहिँ गहुँको सिजनको लागि मलको व्यवस्था हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क हुनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तर भारतबाट कहिले मल भित्रिन्छ भन्ने कुरा अहिलेसम्म अन्योल नै छ। नेपाल भारतबाटै मल खरिद गर्ने प्रक्रिया अगाडि बढाए पनि भारतले भने अहिलेसम्म चासो नै देखाएको छैन। हो, यहाँ नेपालले चाहेर हुनेवाला केही छैन। जबसम्म भारतले चाहदैन। भारतले चाहे जति बेला पनि MOU हुन सक्छ, तर नेपालले चाहेर पनि केही हुँदैन। सन् 2013 मा केही समय भारतबाट G2G को माध्यमबाट सानो परिमाणमा मल आए पनि प्रक्रिया अवरुद्ध भएको थियो।
सन् 2018मा नेपालले G2G मा मल आयातका लागि भारतसँग पहल गरे पनि सफल हुन सकेको थिएन। त्यसैले नेपाल प्रक्रिया थाल्दैमा आइहाल्छ भन्ने मानसिकता सरकारको छ भने त्यागे हुन्छ। हो, यहाँ त भारतले दिए मात्रै चल्ने शासकहरूको मानसिकतामा जबसम्म परिवर्तन आउँदैन तबसम्म नेपाली किसानहरू यसरी नै हरेक वर्ष बिउ बिजन र मलको चरम अभाव झेलिरहनेमा दुई मत छैन। हो, गत वर्ष भदौपछि सुरु भएको मल खरिद सम्झौता प्रक्रिया 10 महिना नाग्दा पनि पक्का नभएपछि मल आउने अनिश्चितता कायमै छ। भारत सहित चीन, रसिया, ओमान लगायतका मुलुकसँग मलको दीर्घकालीन आयातका लागि तत्कालीन कृषि मन्त्री घनश्याम भुसालले औपचारिक छलफल थालेका थिए। सोही क्रममा भारतबाट पेट्रोलियम खरिदको मोडेलमा मल ल्याउने बारे भारतीय राजदूतसँग छलफल गरेका थिए। 2077 भदौमा थालिएको उक्त पहलपछिको 10 महिनामा मल खरिदको MOU दुई देशका अधिकारी बीच लामो विवाद रह्यो। आफ्नै उत्पादन दिन नसकिने भारतीय दाबी र भारतीय उत्पादन नै पाउनुपर्ने नेपालको अडान सहित गुणस्तर, वार्षिक आयात तथा 5 वर्षको सुनिश्चितता लगायतका विषयमा करिब 1 वर्षको समय गुज्रेको थियो। सन् 2013मा केही समय भारतबाट G2G मार्फत सानो परिमाणमा मल आए पनि प्रक्रिया अवरुद्ध भएको थियो। सन् 2018मा नेपालले G2G मार्फत मल आयातका लागि भारतसँग पहल गरे पनि सफल हुन सकेको थिएन। अहिले पनि भारतले मल देला र किसानलाई दिउला भन्ने आशमा बसेका छन् सरकार। आश गर तर भर नपर, होइन भने विगतमा जस्तै किसानलाई धोका नहोला भन्न सकिन्न। यो रिपोर्ट हेर्नुहोस्। कृषि प्रधान देश भने पनि मल, बिउ बिजनको चरम अभाव यही देशका किसानहरूले भोग्नुपर्ने बाध्यता छ। धान रोपेपछि मल हुँदैन, गहुँ, मकै, उखु लगायतका बालीमा छर्ने बेलामा मल हुँदैन, बिउ बिजन हुँदैन लगायतका समस्या किसानहरूका लागि कुनै नयाँ होइन। यी समस्या वर्षौंदेखि भोग्दै आएका छन्। गत वर्ष किसानहरू मलको चरम अभाव झेल्नु पर्यो, तर कृषि तथा पशुपन्छी विकास मन्त्रालय समयमा मल उपलब्ध गराउन नसकेको भन्दै माफी मागेर पन्छिएको थियो। नेपालमै रासायनिक मल कारखाना सञ्चालन गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। नेपालमा रासायनिक मल कारखाना स्थापना र सञ्चालन सम्बन्धी अध्ययन प्रतिवेदन 2077 स्वीकृत गर्दै कृषि मन्त्रालयलाई मल कारखाना स्थापनाका लागि प्रक्रिया अगाडि बढाउन बाटो खोलिदिएको छ। मन्त्री परिषद बैठकले सार्वजनिक नीति साझेदारी PPP मोडालिटीमा नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने कामलाई व्यवस्थित बनाउन मन्त्रालयले आवश्यक पर्ने कार्यविधि तयार गरी लागू गर्ने र कारखानाको पूर्वाधार निर्माण गर्न लगानी बोर्डको कार्यालयलाई जिम्मेवारी दिने समेत निर्णय गरेको छ। मलको दीर्घकालीन समस्या समाधान गर्ने हेतुले मल कारखाना स्थापना प्रक्रिया अघि बढाएको कुरामा दुई मत छैन। तर मल कारखाना कहिले खुल्छ? किसान अहिले शास्ति बिहोर्न बाध्य छन्। हरेक वर्ष सिजनमै मल अभाव भएपछि दीर्घकालीन समाधान गर्न स्वदेशमै मल कारखाना स्थापना प्रक्रिया अगाडि बढाउनु नराम्रो पक्कै होइन, तर विद्यमान समस्या समाधानको सट्टा
आँखा छोपेर बस्नु सरकारको गैर जिम्मेवारीपना बाहेक अरू केही हुन सक्दैन। नेपालमा कहिले मल उद्योग खुल्ला र किसानले पर्याप्त मल उपभोग गर्न पाउला भन्नु किसानका लागि आकाशको फल आँखातरी मर जस्तै भएको छ। धान, गहुँ, मकै, उखु लगायतका बालीमा हाल्ने मल आयात गरेर किसानलाई उपलब्ध गराउन नसकेपछि सरकारले मल उद्योग नेपालमै स्थापना गर्ने कुरा अघि सारेको छ। तर रासायनिक मल उद्योग स्थापना गर्न अन्य उद्योगको जस्तो सहज भने छैन। हुन त तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 2073-74 सालमा नेपालमा रासायनिक मल उद्योग खोल्ने कुरा बजेटमा उल्लेख गरेका थिए। त्यति बेला कुरा मात्रै भएको थियो। अहिले पनि उही अर्थमन्त्री छन्। आगामी आर्थिक वर्षका लागि पनि मल उद्योग खोल्ने कुरा बजेटमा उल्लेख गरेको छ। फेरि गफ मात्रै हुने हो अथवा कार्यान्वयन पनि हुन्छ त्यो भने हेर्न बाँकी छ। आर्थिक वर्ष 2073-74 मा लगानी बोर्डले अध्ययन गरेका बेला नेपालमा युरिया मल उद्योग स्थापना गर्न करिब 70 अर्ब रुपियाँ खर्च हुने अनुमान गरेको थियो। अहिले उद्योग स्थापना गर्न झन्डै दोब्बर रकम लाग्ने अनुमान गरिएको छ। अर्थमन्त्री पौडेलको संयोजकत्वमा तत्कालीन कृषि मन्त्री पद्मा अर्याल र उद्योग मन्त्री लेखराज भट्ट सहित गठित रासायनिक मल कारखाना स्थापनाको प्रारम्भिक अध्ययन समितिले प्राकृतिक ग्यास प्रविधिमा आधारित रासायनिक मल कारखाना स्थापनाका लागि सुरु लगानी 1 खर्ब 3 अर्ब रुपियाँ लाग्ने निष्कर्ष समेत निकालेको छ। अध्ययनका क्रममा प्राकृतिक ग्यास बाहेक वाटर इलेक्ट्रोसिस प्रविधि र थर्मोकोल प्रविधिमा आधारित रासायनिक मल कारखाना पनि विकल्प हुन सक्ने बताइएको छ। वाटर इलेक्ट्रोसिस प्रविधिमा आधारित रासायनिक मल कारखाना स्थापना गर्न 1 खर्ब 89 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। खैर यो उद्योग बन्ने कुनै छाटकाट नै छैन। बनिहाले पनि मल उत्पादनका लागि केही वर्ष पक्कै लाग्नेछ। किसानलाई भने अहिले नै मलको आवश्यकता छ। यसर्थ मल उद्योग बिस्तारै खुल्ला अहिलेको टटकारो आवश्यकताको पूर्ति गर्नेतर्फ सोच्ने कि किसानका लागि टटकारो आवश्यकता हो रासायनिक मल। सरकारले नेपालमै कारखाना खोल्न चासो देखाउनु किसानका लागि पक्कै राम्रो हो। तर कहिले खुल्ने हो कुनै ठेगान नै छैन। किसानलाई मल कारखाना खोलेर मल देऊ अथवा बाहिर देशबाट आयात गरेर मल देऊ किसानको सरकारको विषय होइन। कृषि प्रधान देशमा किसानले समयमा मल नपाउनु, बिउ बिजन नपाउनु सरकारको गैर जिम्मेवारीपना बाहेक अरू केही हुन सक्दैन। 2073-74 सालमा नेपालमा रासायनिक मल उद्योग खोल्ने कुरा बजेटमै उल्लेख गरेको थियो। तर त्यति बेला पनि हात्ती आयो फुस्सा जस्तै भएको थियो। अहिले पनि मल उद्योग खोल्ने चर्चा व्यापक छ तर खुल्ने ठेगान छैन। अब पनि हात्ती आयो फुस्सा जस्तै नहोस्। सम्बन्धित निकायको ध्यान बेलैमा यतातिर पुगोस्। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सीधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ
उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।